आप राख्नु न 50 रुपैयाँ त बढी हो दाजु आप राख्नु न आप उखु वेस्ट गयो भने नि तपाईँले बनाए पो वेस्ट गयो मैले त खाएकै छैन खनाउनु पर्छ त नि दाजु खनाउनै पर्छ नि त नि तपाईँको पैसा फिर्ता हुँदैन मेरो माल सकिन्छ त्यहाँ मैले पेलिसिया थिएँ भाइ ठुलो कुरा नगर न तिमी मलाई पैसा चाहियो नि त नि मेरो पैसा दिएपछि मलाई चाहियो यो गिलासलाई यो गिलासलाई तपाईँले मात्दिनुहुन्छ मात्दै जाने हो मात्दिनुहुन्छ र यहाँ कम गाह्रो हुन्छ एउटा गिलास मात्दै यहाँ म यो यो हाफ गिलास गर्ने नापेर दिनु त मैले नापेर बराबर बनाएर दिने त नापेर बराबर तपाईँ धेरैको लामो कुरा नगर्नु मलाई मेरो पैसा दिनु यतै पैसा त्यो बुझ्यो दाजु म त्यो 100 रुपियाँ चाहिँ आउँदैन दाजु हो म आउँदैन साँच्चीकै हो किन साँच्ची तपाईँले के भयो ल ठिक छ ल दाजु एकछिन हजुर फुल जुस भन्नुभयो होइन मिक्स मिक्स पैसा पैसा कति रुपियाँ हो 150 रुपियाँ भने 100 रुपियाँ दिनु अहिले 75 रुपियाँ भने होइन 100 रुपियाँ दिनु न म तपाईँलाई अहिले 25 रुपियाँ दिन्छु तैँले हाफ बन्नु भएन आफ्नै बनाउनु ल ल कुन जुस बनाउने मिक्स जुस बनाउनु मिक्स जुस मिक्स जुसको दाजु अहिले 100 रुपियाँ भयो नि फेरि हाफ बनाउनु कि फुल बनाउनु पैसा त दिनु नि त म अहिले बनाइदिइहाल्छु होइन दिनु म बोनी भएको छैन बिहानदेखि त्यही भएर बोनी भइहाल्छ बनाइदिइहाल्छ दामी बनाइदिन्छ दाजु दामी भने चाहिँ बोनी भएको छ कसम मा कसम बोनी भएको छ क्या पहिले फर्स्ट त हो त्यो त्यो पनि अगाडिदेखि बोनी त्यो त हो तर त्यही पनि यसो बनाइदिउँ भनेको चान्स छैन छैन ल दाजु दाजु तपाईँ बिरियानी राख्नु खाने खानु कस्तो हल्का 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 हाफ कि फुल हो यो हाफ कि फुल हो तपाईँले फुल भन्नु भएन त होइन मैले हाफ भन्नु के हुन्छ त नि 100 रुपियाँ 50 रुपियाँ बढ्यो त नि गर्नु न हाफ राख्नु दाजु मिठो चाहिँ एकै खाएर हेर्नु क्या होइन मलाई मिक्स जुस हो क्या हाफ राख्नु हजुर हाफ राख्नु हाफ राख्नु न दाजु यो खाएर हेर्नु तपाईँलाई तपाईँले फुल खाएको राम्रै हुन्छ क्या कसम भनेको दाजु नखाने अनि एकचोटि खाएर 50 रुपियाँ त बढी हो दाजु हाफ राख्नु न के कस्तो लोभ गरे 500 रुपियाँ सक्छ के लोभ गरे त्यो 500 रुपियाँ भनेर हुन्छ 500 रुपियाँ कमाउनु कति गाह्रो हुन्छ ल ल ल हाफ भन्ने होइन के गर्नुभएको हाफ भन्यो होइन तपाईँले तपाईँको जुडो खानु भने आएको हो मैले दाजुले हाफ भन्नुभएको होइन हाफ भनेको त अरू गिलासमा खाने आउनुपर्छ कहाँ खाएको ए यसमा ए दाजु यो किन भएको गिलास किन फोहोर गर्नु क्या किन फोनको फोहोर गर्नु भनेर चाहिँ किन हाफ बनाएको अझै अलिकति अलिकति कम ठिक छ त खाँदिनँ यहाँ दाजु कस्तो तपाईँले हाफ भन्नुभएको होइन
हाँ भनेको त अहिले गिलासमा खन्याउने हो त नि यो गिलास यो गिलास किन फोर गर्नु क्या किन फोन गर्नु अनि दाजुभाइको जुट चल्दैन र चल्दैन चाख्नु त मिर्छ कहाँ तपाईँले जुठा हालेको मैले चाख्छु त भने तपाईँले जुठा हालेर मैले कहाँ चाख्छु होइन यो तपाईँले फुल भन्नुभएको थियो नि त फुल झुसी झुसी आयो अलिकति घटाएको अलिकति मात्रै घटाएको खासमा यो घेरो घेरो खासमा चाहिँ यो माथिसम्म थियो अघि यहाँ घेरो घेरो छ क्या अलिकति अलिकति यहाँसम्म यहाँसम्म फुल चाहिँ कहाँ मैले जुठा खान्छु त भने दाजु के हुन्छ त नि हेर नि त जुठो खानु मैले जुठो खाँदैन नि त किन खाँदैन दाजु यो मिक्स जुस हो क्या दाजु मिक्स जुस हो भाप ल यसमा हाफ भन्ने होइन यसमा होइन यसमा हाफ गर्नु भाइ तिमीले गरे के यो तपाईँले हाफ भने त अनि हाफ नै यसरी हुन्छ त भने यो यो हाफ ग्लास यसमा यो हाफमा हाल्नु भन्दा यो हाफ भयो नि त यो हाफ भयो नि त अनि जुठो खाने तिम्रोमा के हँ जुठो होइन यो हाफ ग्लास हो कि न भन्नु पहिला यो हाफ ग्लास हो कि न तपाईँ यहाँ हाफ ग्लास हो कि न यो अनि हाफ ग्लास भए पनि अनि यो हाफ बनाएँ त मैले ल लिनु अनि अनि के यसरी पनि जुठो गरेर पनि हाफ हुन्छ त गिलास खाली गरेर गरौँ न भइहाल्छ नि कस्तो मान्छे रहेछ यो अनि मैले हाफ गरेँ भने त यो भइरहेको सफा गिलास किन फोहोर गर्ने भने क्या किन फोहोर गर्ने गिलास माथि जाँदैन फोहोर हँ जुठो जाँदैन गिलासको दाजुभाइको जुठो जस्तो चल्दैन पहिले त्यो चल्दैन किन चल्दैन अनि दाजु खानु हुन्न यो त अब यो त अर्को बन्दैन नि कहाँ भन्छ त अर्को किन दिने नि तपाईँले अनि यति त्यहाँ सबै मेरो माल बिग्रिसक्यो यार स्याउ हालेको छु त्यसपछि खरबुजा हालेको छु उखु हालेको छु तपाईँको बिरेन नुन पनि हालिदिएको छु त्यो पनि बिग्रियो नि त नि तपाईँ कसरी बिग्रिन्छ भने यति गरेर हाफ भनेको होइन यसमा बिग्रेन यो गिलास होइन यो गिलासलाई किन त जुठो पार्नु पर्यो त नि जुठो हालेपछि त्यो फोहोर भएन कसरी जुठो हुन्छ नि लिएर तपाईँले हाफ भने हाफै छ है अलिकति यसमा खनाएको हो र खनाउनु पर्छ त नि दाजु खनाउनै पर्छ नि त नि कस त्यसो नआउनु दाजु ल यो हेर्नु ल होइन म खाँदिनँ मलाई पैसा फिर्ता दिनु म जान्छु पैसा फिर्ता आउँदैन किन नआउने नि किन किन आउँछ पैसा होइन ब्रदर पैसा चाहिँ फिर्ता आउँदैन गरिब अब मैले भने 500 रुपियाँमा तपाईँले 400 रुपियाँ फिर्ता आउँछ तपाईँको बिग्रियो नि त यो सामान तपाईँले हाफ त मेरो काम मेरो के भयो तपाईँले हाफ बगैँता भने हो कि होइन होइन तपाईँले जुठो हाल्यो त्यो तपाईँको गल्ती हो मेरो गल्ती होइन कसरी होइन त्यो तपाईँले हाफ बनाएको होइन हो अनि यो हाफ होइन त यो हाफको हाफ होइन त्यो यो हाफ नभए के हो त गिलास गिलास जोडेर नि हाफ हुन्छ गिलास जोडेर हाफ हुन्छ तपाईँले जुठो खान आएको त अनि मैले दाइ तपाईँले के भने मैले तपाईँलाई तपाईँले फुल बनायो कि तपाईँ रिसाउनु पर्छ त दाजु जुठो खानु दिएपछि रिसाउँदैन तपाईँले फुल बनायो हेर्नु यहाँ फुल भनेको अघि यस्तो हुन्छ फुल पाक फुल भनेको यहाँसम्म अघि त झुसी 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 यस्तो झुसी पऱ्यो अब यहाँनिर फुल यहाँनिर यो लाइनमा होइन लाइनमा जाँदाखेरि त यति त बार्नु पऱ्यो नि त त्यसलाई जुठै गर्नुपर्छ भन्ने छैन नि त मैले त फुल मागेँ हो पैसा पनि दिइसक्यो 1000 रुपियाँ फुल मागेको हो फुलको मतलब फुल होइन जुठै गरेर जुठ जुठ दाजुभाइको जुठ चल्दैन दाजु तपाईँले हाफ जुस भने हो कि हाफ जुस भने हो कि तपाईँले हो हाफ जुस भने हो त मैले तिमीलाई यसरी जुठो गरेर ल्याऊ भने हो त अनि जुस दिने त मैले हाफ भएन यो यो हाफ बराबर छ नि त है यो गिलास बराबर होइन यहाँ हेर्नु नि यहाँ खाएँ यहाँ ठुलो पाना हेर्नु ए बराबर हो कि बराबर हो कि होइन भाइ यसरी बराबर हो कि होइन भन्नु न बराबर हो कि होइन भाइ यो यसरी बराबर हुँदैन बराबर भयो नि ल खानुलाई तपाईँको पैसा फिर्ता आउँदैन मेरो माल सकिन्छ त्यहाँ मैले पेलिसकेको थिएँ भाइ ठुलो कुरा नगर न तिमी दाजु हात चाहिँ नहाल्नु रिस नउठाउनु है मलाई ठुलो कुरा नगर न भाइ किन चिसो पानी छ यस्तो तपाईँ यसो खाने झन् अरू त हुँदैन हुँदैन म खाँदैन है दाजु जुठो हालेर खायो नि अब कसरी हुन्छ त हाफ भने तपाईँले हाफ भनेको हाफै बनाइदिन्छु त यहाँ मैले यहाँ
हाप होइन यो हेर्नु त यो हाप हो होइन हाप हो कहाँ अनि जुठो हालेको कसले खान्छ त जुठो दाजुभाइको जुठो चल्दैन जुठो हाल्यो हेर्नु त अनुहार पनि तपाईँको त्यस्तै मिल्छ जुठो हालेको कसले खान्छ हेर्नु न आँखा पनि अनुहार पनि नाक पनि तपाईँ त्यस्तै मिल्छ जुठो खानु हुन्छ अनुहार मिल्यो भनेर हुन्छ दाजुभाइको यो जुठो खानु हुँदैन यो बाबाको जुठो त खाँदैन होइन यो यो चाहिँ किन जुठो गर्नु भनेर क्या यो जुठो गरेर के अरे पखाल त जाँदैन त जति चाहिँ तपाईँलाई 400 रुपियाँ दिन्छु म सक्दिनँ पर्दैन भयो मलाई 500 रुपियाँ म 400 रुपियाँ चाहिँ दिनु म किन म मान्दिनँ मान्दिनँ किन मान्दिनँ म मान्दिनँ मलाई मेरो 500 रुपियाँ दिनु मैले अघि नै पैसा पनि दिइसकेँ हो कि कसले भनेको होइन तपाईँले जुठो गरेर यस्तो जुठो गरेको जुठो कसरी खान्छ दाजुभाइको जुठो चल्दैन त नि दाजुभाइको दाजुभाइ भन्दा एउटा नेपाली होइन नेपाली भन्दै पनि भन्छ जुठो कसरी चल्छ त अनि हामी एउटा नेपाली आमा छोराको आमाको छोराछोरी हो कि नेपालीको बरु जुठो चल्दैन क्या मुसलमानहरूले चाहिँ बरु जुठो एकै ठाउँमा खान्छ होइन नेपालीहरूको चाहिँ खाँदैन क्या मुसलमानले के के गरेर जुठो खाओस् चाटोस् मारोस् मलाई मतलब होइन दाजुभाइको जुठो चल्छ चल्दैन भन्नु दाजुभाइको पनि चल्दैन खास कहाँ चल्छ चल्दैन नि जुठो होइन यस्तो लामो कुरा नगर्नु दाजु त्यो यो खाएन दाजुभाइ के म खाँदैन जुठो त म होइन अब तपाईँले बरु होइन पैसा मेरो दिइसकेको छ होइन होइन मैले फिर्ता आउनुपर्छ होइन जुठो चाहिँ मैले खाँदैन पैसा त फिर्ता आउँदैन दाजु तपाईँको 900 फिर्ता आउँछ यो 100 रुपियाँ त म राख्छु नि आउँदैन मैले नखाएकन तपाईँलाई कसरी पैसा दिने त ल भन्नु त अनि मैले जब खाएको छैन तपाईँले भने नि जब मेरो मेवा वेस्ट गयो उखु वेस्ट गयो भने नि तपाईँले बनाए पो वेस्ट गयो मैले त खाएकै छैन मैले कसरी अनि पैसा वेस्ट गर्ने ल भन्नु त जब तपाईँले सब कुरा बनाएर पनि होइन तपाईँले वेस्ट गयो भनिरहनु भएको छ मैले त खाएकै छैन अनि मेरो चाहिँ वेस्ट जाँदैन अनि खाना भयो भने तपाईँले त बना भनेर त दियो नि त मलाई बनाउनु त भने हो मैले बनाउनु भने चाहिँ बनाएदेखि मैले मैले फुल भने हो फुल भने फुल दिइरहेको छु त हल्का जुस जुठो लाग्छ नि तपाईँले फुल भने अनि जुठो गरेर अनि त्यहाँ हल्का म त जुठो लाग्यो क्या दाजु यार जुठो भने जुठो हो नि अब जुठो कसरी खाने मैले त हाम्रो खाँदैन जुठो हाम्रो जुठो खाँदैन पैसा पनि फिर्ता आउँदैन त्यसो पैसा त फिर्ता दिनुपर्छ त पैसा पनि कहाँ त्यतिकै आउँछ त अनि पैसा त दिनुपर्छ हो यो सामान त्यतिकै आउँदैन अनि हाम्रो पनि कहाँ पैसा त्यतिकै आउँछ त अनि तपाईँले होइन जे मलाई पैसा फिर्ता चाहिन्छ ल पैसा दिनु के गर्ने मैले के गर्छु होइन तपाईँले एकछिनमा आउनु होइन अनि म हेर्छु ल के गर्छु होइन मेरो पैसा मैले जसरी पनि चाहिन्छ ल मैले जुस पनि खाएको छैन जुस मागेकै हो तपाईँले होइन जुठो हालेर मलाई पैसा फिर्ता चाहियो के गर्नु के गर्नु सक्नुहुन्छ म त तपाईँलाई जुस दिन्छु तपाईँले के गर्नु ल ए मलाई पिट्नु ल पिट्नु तपाईँलाई पिटेर के गर्ने अहिले मेरो मान्छेहरू आउँछ अनि तपाईँलाई अनि सोध्छ अनि किन के गरे भन्छ अनि मान्छेहरू चाहिँ ग्याङ छैन अनि हाम्रो मान्छेहरू आएर मेरो पैसा नदिएपछि अनि ग्याङ ग्याङको कुरा गरे अनि पैसा चाहियो नि त मैले खाएको पैसा चाहियो नि त मेरो पैसा चाहियो नि त जुठो भयो के भयो त नि पखाल त जाँदैन तपाईँको काम के हो ग्राहकहरूले खाएको जुठो भाँडा पखाल्ने म जुठो भाँडा जुठो भाँडा मात्दै देख्छु म मैले जुठो भाँडा मात्दिन्छ मलाई के हेपेँ तपाईँ कमाउनु पर्छ कि होइन मलाई के जुठो भाँडा लुट्नु पर्छ लुट्न रे अझै लुट्न रे अरूलाई लुट्नु पर्छ कि कमाउनु पर्छ मलाई मेरो लुट्न रे के भने तपाईँ लुट्न जुठो भाँडा कि म जुटी जुठो भाँडा मात्दै देख्छु म जुठो भाँडा मात्दै हजुर जु के अरे जुठो जुस पनि खाने खानु खा भनेर दिने अनि त्यसपछि अझै ठुलो कुरा गर्ने दाजु मैले तपाईँलाई ठुलो कुरा गरेकै छैन क्या ल पिट्नु ल ल पिट्नु म किन पिट्ने मलाई मेरो दाजु हात नहाल्नु है भेट्नु मैले भने एकछिन ल म दिन्छु मेरो अहिलेको पैसा फेरि होस् मलाई ढिला भइसक्यो दाइ होस् मलाई ढिला भइसक्यो होइन मेरो पैसा दिनु मलाई ढिला भइसक्यो किन अनि जुस यो पैसा त 900 रुपियाँ मात्रै फिर्ता आउँछ तिमीलाई मैले जुसै खाएको छैन कसरी पैसा तिर्नु त अनि यो जुस अनि खाऊ न त ल खा चा खा त हेरेको म खाँदैन जुसो मैले कसरी खानु त अनि तपाईँले के अनि यो जुस मैले भने राम्रो मिक्स जुस होइन यो म खाँदिनँ तपाईँको जुस म खाँदै खाँदिनँ तपाईँले जुठो गरेर जुस म खान्छु कसरी खाँदिनँ भने तपाईँ धेरैको लामो कुरा नगर्नु मलाई मेरो पैसा दिनु यतै पैसा दाजु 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 त्यो 100 रुपियाँ चाहिँ आउँदैन दाजु पक्का हो म आउँदैन साँच्चीकै हो किन साँच्ची तपाईँले किन ल ठिक छ ल एकछिन दाजु एकछिन ए दाजु एकछिन Thank you.
Yeah.